Hello everyone, welcome back to my channel Learning English. Guys, आजको भिडियोमा हामी कभर गर्नेछौं कमन क्वेशन एन्ड आन्सरहरुको बारेमा जुन तपाईहरु यस्ता क्वेशन कसैलाई भेट्दा वा साथीहरुसँग गर्दा चाहिँ गर्नुहुन्छ र आन्सर पनि मैले सँगसँगै लिएर आएको छु। जस्तो तपाईलाई कसैले पनि सोध्ने गर्छ नि हैन, त्यस्तो बेलामा चाहिँ हामीले कसरी आन्सर दिन सकिन्छ त त्यसको बारेमा आज हामी सिक्ने छौं। आई होप तपाईलाई भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लाग्यो भने कमेन्ट लाइक एन्ड शेयर गर्न नभुल्नु होला है त। तपाईको एक लाइकले मेरो लागि प्रेरणाको काम गर्नेछ। आउनुहोस् सुरु गरौँ। लेट्स गेट स्टार्टेड। तपाई के गर्नुहुन्छ? यो कसैको कामको बारेमा सोध्नु पर्यो भने चाहिँ व्हाट डु यु डु? तपाईले के काम गर्नुहुन्छ सोध्नुहुन्छ नि हैन? व्हाट डु यु डु? तिमी के गर्छौ अथवा तपाई के गर्नुहुन्छ? तपाईलाई पनि कसैले सोध्न सक्छ, तपाईले पनि कसैलाई सोध्न सक्नुहुन्छ। What do you do? I am a teacher. म एक शिक्षक हुँ। I am a teacher. I am a doctor. म एक डाक्टर हुँ। I am an engineer. म एक इन्जिनियर हुँ। ओके? त्यस्तै अर्को छ मेरो आफ्नै व्यवसाय छ भन्नु पर्यो भने फेरि I have my own business. I have my own business. र म बैंकमा काम गर्छु भन्नु पर्यो भने I work in a bank. I work in a bank. म बैंकमा काम गर्छु। I am a teacher. I have my own business. I work in a bank. तपाई विवाहित हुनुहुन्छ भन्न कसैले यदि सोध्यो भने अथवा तपाईले सोध्नु पर्यो भने Are you married? Are you married? तिमी विवाहित हो अथवा तपाई विवाहित हुनुहुन्छ? Are you married? यदि हो म विवाहित हो अथवा विवाहित छु भन्नु पर्यो भने Yes, I'm married. Yes, I'm married. मेरो सम्बन्ध विच्छेद भएको छ। I'm divorced. I'm divorced. Divorced है त। अनि होइन म अझै अविवाहित नै छु भनेर भन्नु पर्यो भने फेरि No, I'm still single. No, I'm still single. म अझै अविवाहित नै छु। म सिंगल छु। I'm still single. Yes, I'm married. I'm divorced. No, I'm still single. Okay? Next question. कति बज्यो? कसैको टाइमको बारेमा सोध्नु पर्यो, समयको बारेमा सोध्नु पर्यो भने What time is it? What time is it? कति बज्यो? What time is it? 5 बजेको छ अथवा 4, 6 जति बजेको छ तपाईले भन्न सक्नुहुन्छ। It's 5 o'clock. It's 5 o'clock. माफ गर्नुहोस् मसँग घडी र सेलफोन छैन। त घडी या टाइमको लागि त घडी अथवा मोबाइल भयो भने चाहिँ हेर्न सकिन्छ नि त। छैन भन्नु पर्यो भने Sorry, I have no watch and cell phone. करिब 9 बजेको छ भन्नु पर्यो दा It's around 9. लगभग बज्नै आट्यो भनिन्छन् It's around 9. It's around 9. के तपाईलाई कुनै मद्दत चाहिन्छ? Do you need any help? Do you need any help? Do you need any help? तपाईलाई कसैको मद्दत चाहिन्छ तपाईले भन्नुहुन्छ नि हैन, त्यति बेला चाहिँ Do you need any help? है त। यसमा चाहिँ तपाईले यसरी भन्न सक्नुहुन्छ। हैन पर्दैन भन्दाखेरि चाहिँ No thanks. पर्दैन हैन धन्यवाद भनिन्छ नि कसैलाई त्यति बेला No thanks. No thanks. अथवा मलाई साच्चै तिम्रो मद्दत चाहिएको छ भन्नु पर्यो भने Yes, I really need your help. Yes, I really need your help. हो मलाई तपाईको साच्चै मद्दत चाहिएको छ। Okay? Yes, I really need your help. म आभारी हुनेछु। तपाईले मलाई मद्दत गर्नुभयो भने आभारी हुनेछु भन्दा चाहिँ I will be thankful. कस्तो चलिरहेको छ अथवा के चलिरहेको छ सोधिन्छ नि कसैलाई हैन। How is it going? आजभोलि के चलिरहेको छ? कस्तो चलिरहेको छ? जस्तो कामको बारेमा सोध्दाखेरि हैन। How is it going? How is it going?
खासै राम्रो हुन सकेन भन्नु पर्यो भने फेरि कसरी भन्ने त couldn't be better राम्रो हुन सकेको छैन couldn't be better त्यति नराम्रो पनि होइन ठिकै छ त्यति नराम्रो पनि छैन भन्नु पर्यो भने फेरि not that much worse not that much worse त्यति नराम्रो पनि छैन होइन भनिन्छ नि हैन र तपाईले अनि तिम्रो हालचाल चाहिँ के छ भन्दा how are things with you how are things with you तिम्रो चाहिँ के छ हालचाल how are things with you तिम्रो दिन कस्तो भयो भन्ने कसैलाई सोधिन्छ नि हामीले हैन कसैलाई तिम्रो दिन कस्तो भयो how was your day तपाईको दिन कस्तो रह्यो how was your day how was your day साच्चै अद्भुत थियो एकदमै रमाइलो थियो भन्दाखेरि चाहिँ really amazing धेरै व्यस्त दिन थियो it was a very busy day दिनभरि बिजी व्यस्त भइरहनु भयो भने चाहिँ it was a very busy day यति थकै लाग्दो so tiring थकै लाग्दो थियो भन्दाखेरि चाहिँ so tiring okay अब अर्को next question सबै ठीक छ is everything okay के सबै ठीक छ is everything okay is everything okay हो सबै ठीक छ धन्यवाद तपाईले सोधेकोमा धन्यवाद जस्तो सबै ठीक छ सोध्नु भयो धन्यवाद भनिन्छ नि हैन त्यतिबेला yes everything is okay thanks yes everything is okay thanks अथवा अर्को पनि हजुरले आन्सर दिन सक्नुहुन्छ म अलि चिन्तित छु तर सबै कुरा ठीक हुनेछ I am a little worried everything will be okay I am a little worried but everything will be okay मौसमको बारेमा सोध्नु पर्यो भने what's the weather like what is the weather like what's the weather like मौसम कस्तो छ what's the weather like यो साच्चै राम्रो मौसम छ it's really nice weather it's really nice weather राम्रो मौसम छ it's really nice weather अथवा बाहिर पानी परिरहेको छ भन्नु पर्यो भने it's raining outside it's raining outside बाहिर पानी परिरहेको छ it's raining outside it's really nice weather तिमी कोसँग बस्छौ साथीभाइसँग क्वेशन गर्ने गर्नुहुन्छ नि कोसँग बस्छौ who do you live with who do you live with म मेरो परिवारसँग बस्छु I live with my family I live with my family म मेरो परिवारसँग बस्छु म मेरो साथीहरुसँग बस्छु I live with my friends I live with my friends म एक्लै बस्छु I live alone I live alone I live with my family I live with my friends I live alone म मेरो परिवारसँग बस्छु साथीहरुसँग बस्छु र म एक्लै बस्छु है त नेक्स्ट तपाईले उसलाई देख्नुभयो Did you see him कसैले सोध्छ तपाईलाई सोध्छ नि हैन तपाईले उसलाई देख्नु भएको थियो देख्नुभयो Did you see him हो मैले उसलाई हिजो मलमा देखेको थिएँ भन्नु पर्यो भने Yes I saw him at the mall yesterday Yes हो I saw him at the mall yesterday मैले उसलाई हिजो मलमा देखेको थिएँ अर्को छ वास्तवमै मैले उसलाई कतै देख्न सकिन Actually I couldn't see him anywhere Actually वास्तवमा I couldn't see him anywhere मैले उसलाई कतै देखिन तपाई कहाँ जान चाहनुहुन्छ
Where would you like to go? Where would you like to go? तपाईं कहाँ जान चाहनुहुन्छ? Where would you like to go? म बजार जान चाहन्छु. I would like to go to the market. I would like to go to the market. म बजार जान चाहन्छु. I would like to go to the market. म कतै जान चाहन्न. I don't want to go anywhere. I don't want go anywhere. म कतै जान चाहन्न. I don't want to go anywhere. तिमी के सोचिरहेको छौ? What are you thinking about? तपाईले के सोचिरहनु भएको छ अथवा तिमीले के सोचिरहेको छौ? क्वेशन गर्नु पर्यो भने What are you thinking about? Nothing special. खासै केही छैन अथवा केही होइन. खासै केही सोचिरहेको छैन भन्नुहुन्छ नि हैन? Nothing special. Nothing special. भन्न सकिन्छ. अर्को चाहिँ म केवल भविष्यको बारेमा सोचिरहेको छु. I'm just thinking about future. म भविष्यको बारेमा सोचिरहेको छु. I'm just thinking about future. यसको स्वाद कस्तो छ? How does it taste? साथीहरुसँग बसेर तपाईले केही खाइरहनु भएको छ भने चाहिँ कुराकानी गर्दा निस्किन्छ नि हैन? स्वाद कस्तो छ? How does it taste? How does it taste? यो साच्चै स्वादिष्ट छ. It is really delicious. यो साच्चै स्वादिष्ट भनेर भन्दाखेरि चाहिँ इंग्लिशमा It is really delicious. Okay? यो धेरै स्वादिष्ट छैन भन्दाखेरि चाहिँ It's not very tasty. It's not very tasty. अथवा तपाईले चाहिँ मैले यो खाएकै छैन भन्दाखेरि I haven't eaten it. I haven't eaten it. मैले यो खाएको छैन. I haven't eaten it. तिमी कहाँ गएको थियौ? Where did you go? तपाईले कसैलाई कहीं देख्नु भएन भने चाहिँ कहाँ गएको थियो भनेर सोध्नुहुन्छ नि. Where did you go? Where did you go? म मेरो साथीलाई भेट्न गएको थिए. तपाईलाई पनि कसैले सोध्यो भने चाहिँ म मेरो साथीलाई भेट्न गएको थिए. I went to see my friend. I went to see my friend. म केही किन्न गएको थिए. I went to buy something. I went to buy something. म केही सामान किन्न गएको थिए बजारतिर भन्दाखेरि चाहिँ I went to buy something. कतै होइन म यही थिए भन्दाखेरि Nowhere, I was just here.